कर्णाली प्रदेश का उन्अस्सी स्थानीय तहले प्रदेश सरकारला बुझा पर्ने राजस्व बुझा अटेरी कर स्थानीय तहकें असहयोग का कारण राजस्व संकलन में प्रदेश सरकार ने लक्ष्य पूरा होना सकते स्थानीय तहबाट प्राप्त हुने मालपोत तर्फको राजस्व बाहेक अन्य प्राकृतिक स्रोत ढुङ्गा गिट्टी बालुवाबाट सङ्कलन गरेको राजस्व अहिलेसम्म कर्णाली प्रदेश सरकारलाई बुझाएका छैनन् गत आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तरमा प्रदेशका दस जिल्लाको मालपोतबाट प्राप्त भएको सात करोड तेत्तिस लाख तेह्र हजार रुपियाँ मात्रै आएको छ भने प्राकृतिक स्रोततर्फ सुर्खेतको पञ्चपुरी नगरपालिकाले तेह्र लाख चौध हजार रुपियाँ दिएकोमा कर्णालीका अन्य कुनै पनि स्थानीय तहले राजस्व बुझाएका छैनन् स्थानीय तहबाट प्राप्त राजस्व गत साल चाहिँ दस करोड पचास लाख थियो भने यो साल चाहिँ सात करोड छयालिस लाख रहेको छ जसमध्ये यो प्राकृतिक स्रोत साधन भएर जुन हामी भन्छौँ यो नदी जन्ने पदार्थ ढुङ्गा गिट्टी बालुवा त्यस बापत चाहिँ चारवटा स्थानीय तहले गत साल दुई करोड जति पठाएका थिए भने अहिले यो साल चाहिँ एउटा मात्र स्थानीय तहले तेह्र लाख पठाएको छ प्रदेशको आर्थिक ऐनमा स्थानीय तहले ढुङ्गा गिट्टी बालुवाबाट उठाएको शुल्कमध्ये साठी प्रतिशत आफ्नो सञ्चित खातामा राखी चालिस प्रतिशत प्रदेशलाई मासिक रूपमा सञ्चित कोषमा दाखिला गर्नुपर्ने उल्लेख छ अघिल्लो आर्थिक वर्ष दुई हजार पचहत्तर छिहत्तरमा सुर्खेतका तीन रुकुम पश्चिमको एक पालिकाले प्राकृतिक स्रोत ढुङ्गा गिट्टी बालुवाको राजस्व प्रदेशमा पठाएका थिए गत आर्थिक वर्षमा कर्णालीका सबै स्थानीय पालिकाले राजस्व बुझाएका छैनन् तिन महिनासम्म लकडाउन हुँदा पहिला नै परिणाम उठिसकेर ठेकेदारले हामीलाई सम्पूर्ण राजस्व दिएको अवस्था थिएन त्यसले गर्दा पनि केही ढिलो भएको छ गत आर्थिक वर्षमा चार अर्ब अठासी करोड चौरासी लाख रुपियाँ राजस्व मध्ये प्रदेशको आन्तरिक राजस्व सङ्कलन तेइस करोड पैँतालिस लाख रुपियाँ मात्र रहेको छ अठाइस करोड राजस्व सङ्कलनको लक्ष्य लिएको प्रदेश सरकारले स्थानीय तहको असहयोगका कारण लक्ष्य भेटाउन सकेको छैन कान्तिपुर समाचारका लागि क्यामरामा नवीन साईका साथ, साथ पूर्णबहादुर खड्का र कमल पन्त सुर्खेत